अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। यस कार्यक्रममा हामीले विशेष गरी महिलासँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। जुनसुकै क्षेत्रमा सफलता प्राप्त गर्नुभएका महिला व्यक्तित्वलाई लिएर हामी कार्यक्रममा आउने गर्छौँ। आज पनि विगत लामो समयपछि कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग त्यस्तै एउटा महिला व्यक्तित्व हुनुहुन्छ जो आफ्नो निरन्तर काम सँगसँगै सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुभएको छ। रोटरी क्लब अफ तिनाउ बुछवलका अध्यक्ष हुनुहुन्छ ज्ञानधरा पन्थ। उहाँसँग रहेर हामीले उहाँको जीवन भोगाई अनि सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा ज्ञानधराजी। धन्यवाद छाया बहिनी। विशेष गरेर यो कार्यक्रम सफलतामा मलाई यसरी बोलाउनु भयो, सँगसँगै मैले यो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकगणमा पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हजुर, यहाँ चाहिँ रोटरी क्लब अफ तिनाउ बुटवलको अध्यक्ष हुनुहुन्छ होइन, खासमा चाहिँ यो कस्तो खालको क्लब हो अलिकति जानकारी गराइदिनुहोस् न। खास मात्रामा रोटरी क्लब अफ तिनाउ बुटवल चाहिँ अहिलेसम्म अन्तर्राष्ट्रिय रोटरी जुन 115 वर्ष लामो इतिहास बोकेको एउटा सामाजिक अभियान जुन रोटरी अभियान हो, त्यस अन्तर्गत नेपाल भुटान डिस्ट्रिक्ट 3292 रोटरी डिस्ट्रिक्ट 3292 भनेको अब नेपालमा थुप्रै यस अन्तर्गतका थुप्रै शाखाहरू छन्, जसमध्ये त्यो शाखामध्येको एउटा शाखा रोटरी क्लब अफ तिनाउ बुटवल पनि हो र यसमा 100% हामी महिला सदस्यहरू छौँ, यसरी चिनाउन चाहन्छु। हजुर हजुर, हिजो आज चाहिँ यो सामाजिक काममा देखाउनको लागि मान्छेहरू लाग्ने क्रम बढेको छ होइन, सबैजना त्यस्तो नहुनु होला होइन, अनि यहाँ चाहिँ खासमा यसरी सामाजिक क्षेत्रमा अगाडि बढ्नुको कारण के होला, कसरी यहाँ चाहिँ त्योतर्फ अग्रसर हुनुभयो? खास मात्रामा यस्तो छ, यहाँ हरेक प्रकारको एउटा अभियान सँगसँगै क्रियाकलाप गर्दै गर्दा त्यो हाम्रा क्रियाकलापहरूले जति काम गरिन्छ त्यो समाज कल्याण हुने तरिकाले हुने कामहरू नै विभिन्न क्लबहरूमा हुने गर्छ, जसमध्ये रोटरी पनि एउटा हाम्रा सानो एक्सन सानो क्रियाकलापले समाजमा ठुलो इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट पर्ने खालको कार्यक्रम हाम्रो लाने मूल मर्म हुन्छ होइन, त्यो मर्म अनुसार रोटरी पनि रोटरीले पनि खास बोक्ने मर्म भनेको त्यही नै हो, समाज कल्याण नै होइन। अब यसमा देखावटी भन्दा पनि यो क्लबले चाहिँ के चाहिँ दिन्छ भने व्यस्त मान्छेहरू र थोरै उनीहरूसँग रहेको समयलाई पनि समाज कल्याणकै काममा आफ्नो समय दिनु, रहेको अरू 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 आउट कुरालाई भन्दा पनि समाज कल्याणकै काममा आफूलाई समर्पण गर्नु यसको मुख्य ध्येय भएको कारणले यसले चाहिँ एउटा व्यस्त माइन्डलाई रिफ्रेसमेन्ट पनि दिन्छ, किनभने ग्यादरिङमा त राम्रो फेलोसिप हुन्छ, फेलोसिपबाट हाम्रा थुप्रै हाम्रा ज्ञानहरू हाम्रा सिपहरू एक आपसमा आदान प्रदान गर्नेदेखि लिएर सेयरिङले पनि मान्छेलाई धेरै ज्ञान दिने गर्छ नि त। यसर्थ सिक्नको लागि पनि क्लब जरुरी छ, यस्ता क्लबहरू जरुरी छ, मान्छेले एक्स्ट्रा कुरा सिक्न, एक अर्काको डाइभर्सिटीबाट लिने नलेज भनेको त अझै धेरै परिपक्व हुन्छ नि त। एउटा औपचारिक शिक्षाले दिने शिक्षा भन्दा पनि यसबाट लिने शिक्षा चाहिँ व्यवहारिक हुन्छ भन्ने लाग्छ कि। यसर्थ अब क्लब त त्यही हो, सबैको क्लबको मर्म त्यही हो, त्यसमा हामी कति त्यहाँ आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरा चाहिँ फरक हो। हजुर, जस्तो सामाजिक एजेन्डा भन्नुभयो होइन, खासमा चाहिँ कस्ता कस्ता त्यस्ता सामाजिक एजेन्डाहरू छन्? यस्तो छ, जस्तै रोटरीले खास काम गर्ने भनेको स्वास्थ्य, शिक्षा, वातावरण, मातृत्व पनि भन्नुपर्छ, त्यसमा बालबालिकाको क्षेत्रमा काम गर्ने, स्वास्थ्यको क्षेत्रमा काम गर्दै जाँदा र विभिन्न अवेरनेसका कामहरू होइन, त्यही हो अब समाजलाई सभ्यशिष्ट बनाउनेदेखि लिएर समाजलाई अब एउटा
दबिएको दबिएर रहेका वर्गहरूलाई पनि माथि उठाउनु, उहाँहरूलाई सेवा दिनु, उहाँहरूलाई मोटिभेट गर्नु नै यसको खास मुख्य ध्येय हो। यसले त्यसैको क्षेत्रमा काम गर्ने गर्छ। हजुर हजुर, जस्ता कुनै पनि संस्थाहरूले काम गर्छन् होइन, एउटा लक्षित वर्ग भनेर होइन, खासमा चाहिँ यहाँहरूको पनि एउटा कुनै एउटा लक्षित वर्ग होला। जस्तो हामीहरूले चाहिँ कुनै पनि कार्यक्रम औपचारिक रूपमा मात्रै गरेर त त्यो काम लाग्दैन होइन, जुन लक्षित वर्गसम्म हामीले पुर्याउन खोजेका हुन्छौँ कार्यक्रमहरू, यहाँहरूको चाहिँ कार्यक्रमले चाहिँ त्यस्ता लक्षित वर्गसम्म कत्तिको पुगेका छन्? यस्तो हो, कुनै पनि क्लबहरूले गर्ने भनेको राज्यले अगाडि सारेका सकारात्मक पक्षमा राज्यलाई इन्डाइरेक्ट रूपमा होइन इन्डाइरेक्ट रूपमा सहयोग गर्नु नै राज्यलाई नै, किनकि यति धेरै रिजल्टहरू दिइरहेको हुन्छ, यति धेरै नतिजाहरू दिइरहेको हुन्छ, यति धेरै काम गरिरहेको हुन्छ यी संस्थाहरूले कि यो एउटा सामाजिक अभियान भन्दा बित्तिकै राज्यले गर्न नसकेका कामहरू पनि उसले चाहिँ गरिरहेका थुप्रै उदाहरणहरू छन्। किनभने यो सर्भिस प्रोजेक्टमा आधारित एउटा अभियान रोटरी अभियान भएको हुनाले मैले अब रोटरीलाई जो फोकस गर्नुपर्ने हुन्छ, अब थुप्रै अन्तर्राष्ट्रिय स्तरमै व्यापक रूपमा चलेका ठुला ठुला प्रोजेक्टहरूदेखि लिएर मेगा प्रोजेक्टसम्म पनि यसले चाहिँ ह्यान्डल गरिरहेको अवस्था छ। र बुटोलकै परिप्रेक्ष्यमा गर्दा हामी बुटोलमा कुरा गरिरहेका छौँ, अहिले रोटरीको यो गौतम बुद्ध मुटु हस्पिटल साँच्चीकै भन्ने हो भने यहाँका प्राइभेट हस्पिटल सरकारी हस्पिटलले दिन नसकेका सेवाहरू, यति धेरै सेवाहरू त्यहाँ चाहिँ लन्च गरिएको छ कि प्रचार गर्न रोटरीले धेरै चाहन्न, किनकि गोप्य दान गोप्य सेवामै बढी विश्वास गर्छ होइन। साँच्चीकै हामीले गरेका राम्रा कामहरूलाई अझै मिडियामा लगिदिने हो भने त अरू काम नगर्ने मान्छेहरूलाई पनि काम गरौँ गरौँ भन्ने बनाइदिने एउटा त्यस्तो अभियान हो कि, त्यसमा चाहिँ हाम्रो लक्ष्य भनेको त राज्यलाई नै सहयोग गर्नु हो होइन, यो राज्यलाई माथि उठाउने इन्डाइरेक्ट रूपमा राज्यलाई पक्षपोषण गर्नु नै यसको मुख्य ध्येय हो। यसको बाहिरी चाहिँ केही छैन, त्यही हो आफूले युनिटी बटुल्ने, साथीहरू बनाउने, साथीहरूका विभिन्न सिपहरू, उहाँहरूसँग भएका ज्ञानहरू, उहाँहरूसँग भएका केही आर्थिक कुराहरूलाई पनि समाजलाई नै समर्पण गर्ने यसको मुख्य ध्येय हो। यसलाई बढी व्याख्या गर्न पर्दैन, रोटरी भन्दा बित्तिकै परिचय आफै बोल्छ भन्ने लाग्छ। हजुर, राज्यलाई हामीले सहयोग गर्नु नै जनतालाई सहयोग गर्नु होइन, जस्तो एउटा भनाइ पनि छ यो रोटरी क्लबमा चाहिँ अलिकति सम्पन्नशाली व्यक्तिहरू मात्रै आबद्ध हुन्छन्, अलिकति आर्थिक स्तर कम भएका व्यक्तिहरू चाहिँ यहाँ चाहिँ अट्न सक्दैनन् भन्ने पनि एउटा भनाइ छ, सुनिन्छ, वास्तवमा यो के हो? यस्तो छ, अब यसलाई यसरी भन्दा बेटर हुन्छ छाया कि रोटरीमा लाग्दा अथवा कुनै पनि क्लबमा लाग्दा पैसा नलाग्ने भन्ने हुँदैन, किनकि कुनै पनि कार्यक्रम म्यानेज गर्दाखेरि त्यसमा आर्थिक त पहिल्यै आउँछ। तर सोचे जस्तो त्यो गम्भीर हामीले हाम्रा घरका सम्पत्ति नै बेचेर गर्नुपर्ने चाहिँ हामीले देखिँदैन, किनभने यो कार्यक्रमलाई चलाउन, हाम्रा कार्यक्रमहरूलाई समाजसम्म लैजानलाई त्यही हामीले वार्षिक रूपमा उठाउने लेभीहरू, वार्षिक रूपमा उठाउने ड्युजहरूबाटै हामीले समाजसेवा गर्ने हो। त्यही हो, अब यसलाई चाहिँ अन्नेसेसरी खर्चलाई हामीले जोगाउँदै अब यसलाई चाहिँ समाजमा मैले यसरी अलिकता पनि जोडौँ भन्ने लाग्छ। हामीले हरेक समयमा आउने त्यस्ता खालका फेसनहरूलाई पछ्याउनु भन्दा वर्षमा एक दुईवटा कपडा कम किन्ने हो भने हामीले यस्ता क्लबहरू मजाले चलाउन सकिन्छ, र त्यो हामीले वर्षमा हरेक महिनामा किन्ने कपडा, हरेक महिनामा गर्ने अन्नेसेसरी खर्चहरूलाई जोगाउँदै सानो खर्चलाई पनि जोगायौँ भने यस्ता खालका सामाजिक काम गर्ने कामहरूमा त हाम्रा त थुप्रै थुप्रै फन्डहरू जुट्ने गर्छ कि, त्यो कोष जुट्ने गर्छ, र त्यो कोषले हामीसँग सानो कोष किन नहोस् तर समाजलाई दिने इम्प्याक्ट, समाजलाई दिने सेवा, त्यो समाज कल्याणमा लगाउने हाम्रा ती प्रतिफलहरू भनौँ कि यसलाई चाहिँ रिजल्ट भनौँ, नतिजा भनौँ,
त्यो चाहिँ एकदमै प्रभावकारी रूपमा हामी लैजान सक्छौँ भन्ने लाग्छ कि मेरो अनुभव कि म पनि त्यस्तो सम्पन्नशाली परिवारको त होइन नि म पनि एउटा आफ्नो जेन तेनको लागि जागिर होइन एउटा जबमा जब होल्डरमा पनि हो कि म चाहिँ एउटा प्राइभेट क्षेत्रमा काम गर्ने मान्छेको मसँग सम्पन्नशाली भएर म रोटरीमा गएकै होइन कि किनभने आफूसँग भएको कम सहयोग पनि साथीहरूसँगको त्यो कम कम सहयोग जुटाउँदा धेरै कलेक्सन हुन्छ त्यहाँ र त्यो कलेक्सनलाई चाहिँ हामीले समाज कल्याणमै लगाउन पाउँछौँ भन्ने नै स्वार्थ हो हाम्रो हजुर हजुर किनकि थोरै थोरै थोपा थोपा मिलाएर सागर बन्छ एउटा नदी बन्छ भने जस्तै त्यहाँ पनि हाम्रो छायासँग 10 रुपियाँ छ मसँग 10 रुपियाँ छ 20 रुपियाँमा त हामीले अलि ठुलो मैले गर्ने 10 रुपियाँ भन्दा त छायासँग मिलेर मैले 20 रुपियाँ लैजाँदा त त्यहाँ त अलि धेरै काम गर्न सकिन्छ नि त त्यो समूहमा काम टिममा काम गरिने हुनाले त्यसले चाहिँ राम्रो नतिजा दिन्छ भन्ने नै लाग्छ त्यसर्थ यसमा धेरै पैसा लाग्छ भन्ने लाग्दैन हामीले थोरै पैसा कटौती गऱ्यौँ भने साथीको साथीत्व पनि मित्रता पनि र आफूसँग मित्रता बढाउँदै गर्दा आफूसँग भएका ज्ञानहरू साथीलाई सेयर गर्ने साथीसँग भएका ज्ञान आफू लिने र यस्तै यस्तै गर्दा फेरि हाम्रा ज्ञान सिपहरूलाई समाजलाई पनि हामीले त्यो दिन सकिने भन्ने चाहिँ यसको मूल स्वार्थ हो त्यो स्वार्थमा रहँदा त कसैलाई बेफाइदा हुन्न राम्रै कुरा हुन्छ त्यो राम्रोको लागि गरिएको हुन्छ भन्ने लाग्छ छैन त्यति धेरै पैसा चाहिँ इन्भेस्ट हुन्छ भनेर यसलाई चिर्दा हुन्छ हजुर हजुर अब यहाँको कुरा सुनेर चाहिँ हाम्रो टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई पनि छर्लङ्ग भयो होला होइन जस्तो यो यहाँहरूको क्लब छ होइन क्लबमा चाहिँ जुनसुकै क्लबहरू आजभोलि त धेरै क्लबहरू छन् होइन महिला पुरुषहरू पनि एकै ठाउँमा भएका क्लबहरू पनि छन् खासमा चाहिँ महिला मात्रै छुट्टै किन हुनुभयो पुरुषहरूसँग सँगसँगै रहेर सहकार्य गरेर अगाडि बढ्न पनि त सकिन्थ्यो आजको 21औं शताब्दीमा होइन पुरुषहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो भएर हो कि महिलाहरू मात्रै त्यसरी सङ्गठित हुनुभयो यति राम्रो सान्दर्भिक प्रश्न आयो साँच्चै भन्नुपर्दा छाया किनकि यसमा मैले धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु हामी साँच्चैकै लेडिज मात्रै बनाऊ भन्ने पनि होइन र हामी सँगै पुरुषहरू भएको क्लबमा हामी सँगसँगै नहिँडौँ भन्ने पनि होइन किनकि हामी सँगसँगै छौँ तर के छ भने रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटान अन्तर्गतको रोटरी क्लब अफ तिनाउ बुटोल भनेको एउटा यस्तो ब्रान्ड हो एउटा यस्तो नमुना क्लब हो जहाँ हामी 100% महिला क्लब महिला मेम्बरहरू छौँ सदस्यहरू छौँ तर मैले यथार्थमा भन्नुपर्दा यो सम्मानित कार्यक्रम सफलता कार्यक्रम र यो चित परिचित एउटा बुद्ध टेलिभिजनको मिडिया मार्फत भन्दाखेरि यो कुरा भन्न मिल्ला नमिल्ला मलाई थाहा छैन तर वास्तविकतामा जाँदाखेरि हामी पुरुष प्रधान र त्यो पुरुषत्वबाट डोमिनेटेड समाज हो हाम्रा नीति नियमहरूमा थुप्रै कुरा आएका होलान् होइन हाम्रा कानुनमा धेरै कुरा आएका छन् तर पनि हामी चाहिँ कस्तो ठाउँमा छौँ भने कार्यकारी ठाउँमा कोही पनि छैनौँ र किनभने हाम्रो नेतृत्वलाई स्वीकार्ने पुरुष मानसिकता भनेको हामी महिलाहरूमा पनि छैन होइन महिलाहरूमा पनि छैन यसर्थ कमसेकम पुरुषहरू सँगसँगै हुँदाखेरि हामी त्यो कार्यकारी पोस्टमा जान नसकिने अथवा नदिने अथवा त्यो अवसर सिर्जना नहुने हामीलाई विश्वास नगरिने एउटा कारण बन्न सक्ने थुप्रै थुप्रै इभेन्टहरू ती घटनाहरू छन् यसलाई सबैको सामु छर्लङ्ग छ मैले त्यति चपाएर भन्नुपर्ने नै छैन सम्मान गर्न चाहन्छु हामीहरूलाई अगाडि बढाउन हामीलाई हौसला दिन हामीलाई सिकाउन थुप्रै पुरुषहरूको हात साथ सहयोगबाट हामी यहाँ आएका छौँ पक्कै पनि घरमा हाम्रो श्रीमानहरूको हाम्रो परिवारहरूको सहयोग नभइकन हामी यहाँ आएका छैनौँ भन्न खोजेको तर सँगसँगै हुँदाखेरि उहाँहरूकै कोट समातेर हामी पछि लाग्दै हिँड्नुपर्ने हो र हामीले कार्यक्रमहरू डिजाइन गर्न क्रिएसन गर्न त्यो अवसरहरू उहाँहरूले गरिहाल्नुहुन्छ त के अरे अब हामी एउटा सहयोगीको रूपमा पछि जान्छौँ भन्दा धेरै कुरा सिकाइ पनि पछि पर्ने यथार्थ यही हो कमसेकम हामीहरू सँगै भयौँ भने सम्पूर्ण ती प्रोग्रामको लागि चाहिने प्रोग्रामिङदेखि लिएर त्यसभित्र थुप्रै कुराहरू संयोजन गर्नुपर्दा त हामी आफै खट्नुपर्ने भयो नि त जसले गर्दा त्यसले अलि नलेज पनि बढाउनु भयो हामीमा
र त्यसले चाहिँ हामीलाई अवसर अलि बढी सृजना गर्ने भयो त्यतातिरबाट भन्दा यसर्थ यतातिर हाम्रा सृजनात्मक समाज सेवामा समर्पित हुँदै गर्दा आफ्नो समर्पण दिँदै गर्दा हाम्रा सिकाइहरू पनि अलि बढी हुन्छन् कि भन्ने एउटा त्यो पनि मुख्य स्वार्थ हो भन्ने लाग्छ मेरो बुझाइमा र अर्को कुरा हाम्रो रोटरी स्पोन्सर गर्ने हाम्रो मातृ क्लब मातृ शाखा चाहिँ 100% मेजर डोनर क्लब संसारकै एउटा नमुना क्लब हो उसले चाहिँ एउटा यति नयाँ हामीलाई यस्तो अवसर सिर्जना गर्नको लागि यस्तो युनिटी खडा गरिदिएको छ मैले यही मिडिया मार्फत उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र आभार प्रकट गर्न चाहन्छु उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु यसले गर्दा हाम्रा नेतृत्व विकासका व्यक्तित्व विकासका कुरादेखि लिएर हामीसँग भाषण कलाका कुराहरू वक्तृत्व कलाका कुराहरू थुप्रै कुराहरू चाहिँ साथीहरूमा यति राम्रो प्रगति भएछ त्यहाँ भित्र आबद्ध साथीहरूको सशक्तिकरणका कुरा के महिला सशक्तिकरणका कुरा सँगसँगै समाज कल्याणमा आफ्नो दायित्वका कुराहरू यति एहसास गरेर साथीहरू अगाडि बढ्नु भएको छ साँच्चीकै गौरव लाग्छ कि अहिले हेर्दाखेरि यसर्थ यो एउटा माध्यम हो हामीले यसलाई चाहिँ त्यही स्वार्थमा प्रयोग गरेका छौँ भन्ने लाग्छ जस्तो पुरुषहरूले त पुरुष प्रधान समाज छ होइन पुरुषहरूले त महिलालाई डोमिनेट त कहीँ कतै त्यो गरिरहेका हुन्छन् होइन तर यहाँहरू चाहिँ आबद्ध भएको जुन यो संस्था छ होइन क्लब छ महिलाले महिलालाई डोमिनेट चाहिँ कतिको हुन्छ त अब त्यो हामीले कतिपय अवस्थामा चाहिँ गर्दिन भन्दा पनि त्यो अर्को व्यक्तिलाई चाहिँ त्यो महसुस भएको हुनसक्छ नि ए मलाई यसले डोमिनेट गर्यो है भन्ने त्यो नेतृत्व लिने क्रममा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन महिला महिलामा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो छ हामी साँच्चीकै अनेस्टी भन्नुपर्दा हामी प्र्याक्टिसकै क्रममा छौँ हामी चाहिँ हिजोदेखि युज टु भएर आएका हुँदैनौँ हामी एक्सर्साइजमै हुँदै गर्दा कतिपय कुराहरू हामीसँग अनुभवको कमी एक्सपिरियन्सको कमीले गर्दा पनि कतिपय ठाउँमा कन्फ्लिक्टहरू आउँछन् त्यो हामीसँग अन्डरस्ट्यान्डिङको पनि कमी हो किनकि हामी युज टु छैनौँ हामीसँग प्र्याक्टिस छैन हामीसँग त्यो नलेज गेन भइसकेको छैन र भइसकेको कहिलेकाहीँ भएका कन्फ्लिक्टहरूलाई पनि त्यो समयले फेरि त्यो आफूलाई बुझाउँदै आउँछ बुझाइसकेपछि यस यो चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा एउटा प्र्याक्टिकल्ली हामीले बुझ्ने समय पनि पाउँछौँ त्यसर्थ एउटा कुरा हामीमा कन्फ्लिक्ट आउनु अथवा नस्वीकार्नु अथवा साथीले कुनै कुरामा हामीलाई नस्वीकार्नु अथवा उसले डोमिनेट गर्न खोजेको आफूलाई महसुस हुनु हाम्रो ओभर व्यस्तताको कारण किनभने हामीसँग कुल दिमागमा चाहिँ त्यो तयारीको समय भएको मैले महसुस गर्दिनँ किनभने हामी कि त अनकन्सियसली निदाउँदा मात्रै हाम्रो रेस्ट हो होइन त नभए हामीले एक्स्ट्रा आफ्नो लागि भनेर समय कुनै पनि एउटा पारिवारिक भन्नाले पारिवारिक संसारमा प्रवेश गरिसकेको महिलाले नेपालको परिप्रेक्ष्यमा चाहिँ मलाई लाग्छ त्यो समय पाएको कुन महिला होला र भन्ने क्वेसन गर्न मन लाग्छ होइन त्यसर्थ त्यो बढी प्रेसरको कारणले पनि त्यो महसुस गरेको हुनसक्छ र साथीले पनि आफूसँग समय नभएको कारणले भनौँ न आफू समकक्षीले चाहिँ उसको जुन सोच अनुसारको व्यवहार उसले पनि महसुस गर्न नसकेको हुनसक्छ यसर्थ हामीसँग दुइटैसँग त्यो समयको तयारीको अभाव र हामीसँग त्यो ज्ञानको अभाव हुन्छ नि सम्बन्धित पक्षमा त ज्ञान नभइकन त मान्छेलाई गाह्रो हुन्छ नि त जुन ठाउँमा कन्फ्लिक्ट हुन्छ त्यहाँ नलेजको कमीले नै हो किनकि दुवै पक्षमा त्यो नलेज भयो भने त त्यहाँ त कन्फ्लिक्टै आउँदैन त्यो हामीले तयारी गर्न नभएका कारणले आउने कुरालाई त्यसलाई अन्यथा नलिमा हामी प्र्याक्टिसको क्रममा छौँ र सँगसँगै हामी फेरि समतामूलक समाज निर्माण गर्ने क्रममा सँगसँगै यो एउटा यस्तो अवस्थामा छौँ न हामी परिवर्तन भइसकेका छौँ न त हामी परिवर्तन गर्न हुन्न है भन्ने मानसिकतामा जान सक्छौँ होइन हामी त सँगसँगै अब चाहिँ घरमा इक्वेल्ली हिसाबले हामी चाहिँ रहनु नपर्छ होइन मेरो हस्बेन्ड म सँगसँगै मेरो छोरी मेरो छोरा मेरो भाइ मेरी बहिनी सँगसँगै रूपमा अगाडि बढोस् भन्ने हाम्रो खास चाहना छ त्यसअनुसार फेरि समाज परिवार हिँड्न सकेको अवस्था छैन छैन त्यसर्थ त्यो दोधारले गर्दा पनि हामीलाई कतिपय कुराहरूमा चाहिँ उद्धार चढाव आएका थुप्रै घटनाहरू हुन्छन् अब यसलाई हामीले नर्मल्ली लिँदै यसलाई चाहिँ एक हिसाबले चेन्ज एबल फेजमा हुँदै गर्दा
समस्या आए पनि यसलाई चाहिँ मेजर रूपमा नल्याउ नै भन्दा ठीक होला ठीकै छ हामी चाहिँ जो परिवर्तनकै क्रममा छौ हजुर अब जस्तो यहाँको कुरा सुनिरहँदा मलाई के लाग्यो भने जस्तो हर कोही व्यक्तिले हैन आफू अलि नेतृत्व गर्न सक्ने ठाउँमा पुगौं भन्ने हुन्छ हैन तल्लो स्तरमा त कोही पनि बस्न चाहँदैन हैन अब जस्तो अब यहाँहरु एउटा संस्थामा हुनुहुन्छ अब यहाँ सँगसँगै अर्को कुनै एकजना निस्किनु होला म पनि त्यो ठाउँमा पुग्न चाहन्छु तर त्यो ठाउँमा पुग्न चाहनु भएन उहाँहरुले चाहिँ अब फेरि अर्को क्लब खोल्ने अनि यहाँहरुको त्यस्तो सिलसिला चलिरहन्छ धेरै नै छन् नि त हैन यो यहाँहरुको जस्तो रोटरी क्लब अफ तिनाउ बुटवल छ हैन धेरै छन् यस्ता रोटरीका नामहरु अनगिन्ती छन् हैन के छ यो बारे बुझाइदिनुस् न त्यै नेतृत्वकै पक्षमा यसरी चाहिँ क्लबहरु बढ्दै जाने हो कि यहाँहरुको सिद्धान्तमै त्यही छ कि कस्तो छ यस्तो हो किनभने प्रतिस्पर्धा हुनु एकदमै राम्रो कुरा जानेर कतिपय क्लबहरु छन् अथवा कतिपय ठाउँहरु छन् जानेर नेतृत्व लिने मान्छे नभएर क्लबहरु ल्याप्स भएका कुराहरु अथवा यस्ता अभियानहरु निष्क्रिय भएका कुराहरु भएका थुप्रै उदाहरणहरु छन् तर प्रतिस्पर्धा हुनु चाहिँ एकदमै राम्रो कुरा हो साथीहरु एक प्रकारले तयारी अवस्थामा भएको कुरा हो नि त एउटा नेतृत्व लिने भन्ने कुरा कम च्यालेन्जको कुरा होइन के यो निकै नै ठूलो च्यालेन्जको कुरा हो यो चुनौतीलाई चाहिँ आत्मसात गर्दै साच्चिकै म चाहिँ एउटा नमुना व्यक्तित्व भएर समाजमा एउटा लिडरसिप आफ्नो नेतृत्व विकास गर्न र म नेतृत्व दिन सक्छु भन्न सक्ने त्यो आत्मविश्वास हामीसँग तयार हुनु चाहिँ निकै सुखद पक्ष हजुर त्यहाँ अवसर नपाएर फेरि अन्त पनि खोज्छु भन्ने पनि राम्रो पक्ष किनकि यस्ता अभियानहरूले त यो क्लबले राम्रो काम गर्दै गर्दा त्यो समाजलाई नै दिने कुरा हो समाजकै लागि समाजकै लागि हो र अर्कोले गर्दै गर्छु भन्दा समाजकै कुरा हो र अर्को कुरा कुनै पनि व्यक्ति राइज नभइकन न त परिवार राइज हुनसक्छ न त त्यो समाज प्रकाशमय हुनसक्छ पहिला व्यक्ति प्रकाशमय हुन पर्यो के व्यक्तिमा पुञ्ज देखिनु पर्यो अनि उससँग भएको त्यो प्रकाशमय पुञ्ज चाहिँ समाजमा लगेर उसले दिन पर्यो अनि बल्ल समाजमा समाज इन्लाइनमेन्ट हुने त व्यक्तिबाटै हो नि त यसर्थ व्यक्तिले अवसर नपाइकन यो समाजमा के गर्छु भन्ने कुरा व्यर्थ कुरा हो यसर्थ कुनै पनि क्लबले व्यक्तिलाई राइज गर्छ उसलाई प्रमोसन गर्छ प्रमोसन गर्दै गर्दा यस आई एम म पनि हो भन्ने उसले महसुस गर्छ र उसले आफ्नो दायित्व बोध गर्दै जान्छ म यो भनेपछि मैले गर्ने काम के त भन्दा उससँग नेगेटिभली सोच्ने समय नै हुँदैन किनकि उसका उत्तरदायित्वहरू आफै आफभित्र उसले चाहिँ त्यो महसुस गर्दै जान्छ र उसका क्रियाकलापहरू चाहिँ पोजिटिभली नै हुन्छ कि समाजमा दिने उसले कामहरू चाहिँ सबै सकारात्मक प्रभाव पर्ने खालकै काममा उस समर्पित हुन्छ यसर्थ यो क्लब खोलिरहनु चाहिँ राम्रै पक्ष हो यसले चाहिँ कसैले हानि गर्दैन यसले चाहिँ युनाइटेड भएको मान्छेले कहीँ कतै गल्ती नै गर्दैन कि किनभने उसलाई डर हुन्छ मेरो साथी त्यो म फल्नु क्लबको मेम्बर मैले त्यो गर्नु हुँदैन उसमा नेगेटिभली कतै पनि कुनै बाटोमा जाला भन्ने डरै हुन्न कि होइन र यो समाज बिग्रेको त व्यक्तिले आफ्नो दायित्व बोध नगरेर हो नि त कर्तव्य चाहिँ कसैले महसुस नगरेर हो सानो कुरा पनि जोड्न चाहेँ कि अझै हामी नेपालकै कन्टेन्टमा कुरा गर्दैछौँ नि है नेपालकै परिप्रेक्ष्यमा कुरा गर्दा साँच्चैकै भन्नुपर्दा हामी कुनै क्लबमा आबद्ध हुँदै गर्दा हामीले नेपालको झन्डालाई कतियौँ बोक्न सकेका छौँ थाहा छैन होइन राष्ट्रको मर्मलाई कतिको बोक्न सकेका छौँ थाहा छैन यहाँ हुँदै हुँदै गर्दाखेरि हामी विदेशका थुप्रै हाम्रा सामाजिक अभियन्ताहरूका हामी चाहिँ के भन्छ अब त्यसलाई चाहिँ उहाँहरूको त्यो जन्मदिनदेखि लिएर सारा कुराहरूका फ्लेगहरू झुन्ड्याउँदै भनौँ न यही ठाउँमा हामीले उहाँहरूलाई प्रमोसन गर्न केही कन्जुसाई गर्दैनौँ तर नेपालकै कन्टेन्टमा हामी क्लबहरू भइरहँदा हामीले पृथ्वीनारायण शाहको झन्डा बोक्न सक्ने कि नसक्ने होइन उहाँको शालिकलाई संरक्षण गर्न सक्ने कि नसक्ने गौतम बुद्धको उहाँको त्यो गौतम बुद्धको ले लिएको त्यो इन्लाइटमेन्टलाई हामीले संसारभरि फिजाउन सक्ने कि नसक्ने जस्तो यहाँहरूले चाहिँ कतिको गर्नुभएको छ त त्यो मैले यही कुरा जोड्दैछु त्यहाँनिर म आउँदैछु यहाँ हामीले महावीर पुनका
गुणगान गर्न सक्ने कि नसक्ने, अनुराधा कोइरालाका गुणगान गर्न सक्ने कि नसक्ने, सन्दुक रुहितका हामीले गुणगान गर्न सक्ने कि नसक्ने, त्यसमा चाहिँ क्लबका कुरा मात्रै होइन, नेपालका कुनै पनि दल पार्टी परिवेश फरक होला है, परिप्रेक्ष्य यो कार्यक्रमको परिप्रेक्ष्य फरक होला, तर अहिले चलिरहेको परिवेश, हिजो चलेको परिवेश, हामीले नेपालको मर्मलाई र नेपाल राष्ट्रलाई जोगाउने र त्यो उचाइमा पुर्याउने त्यो अभियान हामीले कुन क्षेत्रबाट कति बोक्न सकेका छौँ त, हामी कहाँ कहाँ चुकेका छौँ त, होइन त्यो महसुस गरेका छौँ कि छैनौँ थाहा छैन, होइन तर चाहिँ विदेशका विभिन्न अभियानहरूलाई पछ्याउँदै गर्दा, खास त जुन अभियानलाई पछ्याए पनि हाम्रा यी कुराहरूलाई संसार सामु हामीले परिचित गराउनु हो नि त, यसर्थ हामीले जुन क्लबको जुन झन्डा बोके पनि हाम्रो ध्येय चाहिँ नेपाल राष्ट्रलाई नै विश्वव्यापीकरण गर्नु हाम्रो मूल मर्म हो, त्यही बाटोमै हामी हिँड्नुपर्छ र हाम्रा यहाँका त्यस्ता विभूतिहरू जसले समाज कल्याणका लागि अतुलनीय या हामीले व्यक्त शब्दबाट व्यक्त नगर्ने खालका भन्नाले गर्न नसक्ने खालका हजुर उहाँहरूका ती योगदानहरू छन्, ती योगदानहरूलाई पनि संसार सामु परिचित गराउनु चाहिँ खास हाम्रो क्लबहरूको थुप्रै विभिन्न जुन हामी जुन भेषमा भए पनि हाम्रो मर्म चाहिँ त्यो हुनुपर्छ भन्ने लाग्छ कि पक्कै पनि यहाँहरू चाहिँ त्यो मर्म अनुसार हिँड्नु भएको छ। हामीले चाहिँ यतिकै क्लबमा हाम्रो भित्री मिटिङमा बस्दा पनि रोटरी इन्टरनेसनलले लिएको मर्म, डिस्ट्रिक्ट 3292 लिएको मर्म, त्यो एउटा नारा नै हुन्छ, प्रकरण नै हुन्छ, यसै गरी हाम्रो रोटरी क्लबले लिएको नारा त्यो सँगसँगै मिट गर्ने तरिकाले र राज्यलाई नै माथि उठाउने हिसाबले हामीले त्यही काममै फोकस भइरहेका हुन्छौँ, हामीलाई त्यो डाउटै छैन। हजुर पक्कै पनि जस्तो यहाँहरू जुन उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, हाम्रो राष्ट्रले हाम्रा देशका जनताले त्यो अनुसारको यहाँहरूको सहयोग पाउन् होइन हामी पनि आशा गर्छौँ। जस्तो यो कार्यक्रम चाहिँ सफलता हो होइन, अब यहाँ चाहिँ एउटा महिला हुनुहुन्छ होइन, अलिकति हामी महिलाको प्रसङ्ग पनि जोडौँ होइन, महिला भनेपछि हामी सबैतिर व्यस्त हुनुपर्छ होइन, यहाँले चाहिँ त्यो समय कसरी समायोजन गर्नुभएको छ, एकदमै व्यस्त हुनुहुन्छ आफ्नो पेसातिर होइन, यो पेसा भनेको चाहिँ अलिकति पनि यताउता दायाँ बायाँ गर्न नमिल्ने पेसा होइन, जसले गरेको छ उसैलाई थाहा हुन्छ होइन, कसरी समय म्यानेज गर्नुभएको छ, मिलाउनु भएको छ यहाँले? ठिक छ, अब यो कति म सेयर गर्न सक्छु थाहा छैन, तर मेरो यो कुरा सुन्दै गर्दाखेरि आम महिलाहरूमा चाहिँ यो म्यासेज जाओस्, यो सकारात्मक सन्देश जाओस् भन्ने मेरो चाहना छ। समय भन्ने कुरा व्यक्तिले मिलाउने कुरा हो, मिलाएपछि मिल्छ, थुप्रै अन्नेसेसरी कुराहरूमा चाहिँ हाम्रा थुप्रै समयहरू व्यतीत भएका हुन्छन्। एउटा महत्त्वपूर्ण तत्त्व त्यो हो, त्यो छ भने त्यो मात्रै समय हो, त्यसलाई पछ्याउन र त्यसलाई व्यवस्थापन गर्न सजिलो त छँदै छैन कसैलाई पनि, तर त्यही हो आफ्नो भित्री एउटा चाहना भयो भने, हामीले त्यो खालको चाहना भित्रैबाट बोक्यौँ भने समय चाहिँ व्यवस्थापन आफै हुँदो रहेछ भन्ने लाग्छ, किनकि प्रतिबद्ध मान्छे जहाँ पनि प्रतिबद्ध नै हुन्छ। त्यही हो अलिकता बिहान अलि छिटो उठ्ने, साँझ अलि ढिलो सुत्ने, त्यति गऱ्यौँ भने हामीले चाहिँ लिएका लक्ष्यहरूमा चाहिँ पुग्न सकिन्छ भन्ने लाग्छ। म कति पुग्न सकेको छु थाहा छैन, तर चाहिँ मैले आँखा मेरो बिउजिँदासम्म केही न केही कुराहरूमा चाहिँ म भनौँ न त्यहाँ चाहिँ मेरो टाइम इन्भेस्ट गरिरहेको हुन्छु, अन्नेसेसरी ठाउँमा मेरो समय गएको हुँदैन भनौँ, हुनसक्छ म मेरो छिमेकी दिदीबहिनीहरूसँग त्यस्ता प्यारा दिदीबहिनीहरूसँग बसेर मैले मेरा कुरा सेयर दुःख सुख सेयर गर्न भ्याएको छैन होला, होइन मैले थुप्रै साथीहरूलाई बोलाएर घरमा त्यो गेट टुगेदर गर्न भ्याएको छैन होला, हुनसक्छ मैले त्यो श्रृङ्गार अनि यो संसारले पछ्याएको त्यो फेसनलाई मैले पछ्याउन सकेको छैन होला, होइन तर चाहिँ मेरो एउटा चाहिँ ध्यान के हुन्छ भने पहिला मेरो परिवार खुसी हुनुपर्छ, परिवारलाई दिने समयलाई चाहिँ मैले दिइरहेको छु भन्ने मेरो बुझाइ छ। हुन त मान्छेका थुप्रै ग्यापहरू हुन्छन्
र चाहना पनि हुन्छन् र उहाँहरूको चाहना अनुसार म चल्न सकेको छ कि छैन थाहा छैन तर मेरो नलेज मेरो ज्ञानले भ्याएसम्म र मेरो समयले भ्याएसम्म त्यहाँ चाहिँ व्यवस्थापन गर्दै र मैले काम गर्ने कार्यक्षेत्रलाई पनि सकेसम्म असर नपार्दै किनभने समाज कल्याणको कुरा आफ्ना परिवार र आफूले गर्ने कार्यक्षेत्रलाई भत्ताभुङ्ग पारेर बाहिर गएर यो म हुँ भन्नु त त्यो त महानता हुँदै होइन होइन किनकि त्यो त आफ्नो त गलत परिचय हामीले होइन त्यो दिनै छैन कतै पनि र दिनु हुँदैन हाम्रा परिवार हाम्रो कार्यक्षेत्रलाई व्यवस्थित गर्दै बाँकी रहेको अलिकता समयलाई चाहिँ चुनौतीका बिचबाट पनि अलिकता फर्किँदै केही कुरा त कुल्चिएर पनि हिँडेको होला मैले दिने समय छोराछोरीलाई अलिकता कम भयो होला परिवारलाई कम भयो होला तर सकेसम्म त्यसलाई पनि व्यवस्थित गर्दै अलिकता समयमा पनि समाजमा पनि महँ है भन्ने एउटा पहिचान बनाउँदै समाजलाई पनि त्यो दिने लक्ष्य चाहिँ रहेको हुन्छ समय त हामीले नै म्यानेज गर्ने हो हामीले व्यवस्थापन गर्ने हो गरौँ असम्भव भन्ने कुरा छैन नै भन्न चाहन्छु हजुर हजुर पक्कै पनि जो जो टेलिभिजन हेरेर बस्नुभएका दर्शक हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँको जुन भनाइ छ त्यो सुनेर आफ्नो पनि जीवनमा अगाडि बढ्ने एउटा प्रेरणा जागेको छ होला हाम्रो कार्यक्रमको उद्देश्य पनि त्यही हो होइन जस्तो आगामी दिनमा चाहिँ अब यसरी एकदमै व्यस्त भइरहेर होइन अगाडि बढ्नु भएको छ आगामी दिनमा चाहिँ सोच के छ अब यसरी सामाजिक काममा पनि लागिरहने हो कि या त म ओहो अब सक्दिनँ है भन्ने त्यस्तो भएको छ कि के छ बाँकी दिनमा चाहिँ के कसरी अगाडि बढ्ने सोच छ यहाँको कुनै पनि क्लबले मान्छे नमर्दासम्म ऊ चाहिँ क्रियाशील बनिरहोस् भन्ने उसको मुख्य ध्येय हुन्छ र रोटरीले पनि उसले प्राण बकुन्जेल ऊ चाहिँ केही न केही रूपमा समाज कल्याणकै काममा रहिरहोस् र उसले चाहिँ आफू र आफ्नो जीवनलाई चाहिँ क्रियाशील राखिरहोस् भन्ने यसको मुख्य उद्देश्य हो यसर्थ प्रत्यक्ष अप्रत्यक्ष रूपमै सकेसम्म मैले यो जीवनलाई चाहिँ क्रियाशीलतामै राख्न मन पराउने मान्छे हो मेरो यसो भित्री मनलाई कहिलेकाहीँ सोध्छु किनकि मैले सानो क्रियाकलापबाट कसैलाई सहयोग हुन्छ भने र मैले मेरो समयले भ्याएसम्म चाहिँ यो अभियानमा जोडिँदै अरू थुप्रै साइडबाट पनि यो समाज कल्याणकै काममा लाग्ने चाहिँ मेरो प्रमुख इच्छा छ हेरौँ समयले कति साथ दिएला त्यो समयले नै बताउला अहिले त अब होइन यतिकै कति भन्न सकिन्छ र समय सँगसँगै हामीले आफ्नो स्वास्थ्यलाई पनि हेर्नु पर्यो आफ्नो स्वास्थ्यले पनि हामीलाई कतिको साथ दिन्छ होइन अब करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ कुराकानी त हामी जति गरे पनि सकिँदैन होइन अनि यहाँले चाहिँ हाम्रो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू विशेष गरी महिलाको लागि के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा आउँदै गर्दा सर्वप्रथम म यो सफलता कार्यक्रम चाहिँ अनन्त समयसम्म यो सफलताले सफलता सुन्दै जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु अर्को कुरा यो महत्त्वपूर्ण समय र हाम्रा दिदीबहिनीका कुराकानीहरूलाई यो बहुमूल्य समय प्रदान गर्नुभएकोमा यो कार्यक्रमका प्रस्तोता छाया बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु सँगसँगै बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारलाई यो मिडिया मार्फत हाम्रा यी कुराहरू हाम्रा भावनाहरूलाई भनौँ न एउटा दर्शक समक्ष पुर्याइदिन अब यत्रो योगदान खेल्नुभएका लगानीकर्ता उहाँहरूलाई चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु र सम्मान प्रकट गर्न पनि चाहन्छु र सँगसँगै यही हो अब कमसेकम म ज्ञानधारा पन्थ भन्दै गर्दाखेरि यो मेरो परिचय रोटरी क्लब अफ तिनाउ बुटोलको अध्यक्ष बनेर मात्रै पाएको नभएर कतिपय कुराहरूमा यहाँले केही न केही कुरा चाहिँ समाजलाई दिने सन्देश केही सकारात्मक नै हुन्छ कि भन्ने एउटा स्वार्थले पनि बोलाउनु भएको छ भन्ने विश्लेषण गरेको छु यसर्थ हामी महिलाहरू हौँ हामीसँग समय छँदै छैन हामीले आधा आकाश उठाएका भन्छौँ म त भन्छु 75% यो संसारलाई हामीले उचालेका छौँ गर्वका साथ भन्छु किनकि जस्टिफिकेसन दिनलाई यही चियरमा यही पोजिसनमा र यही भूमिकामा रहनेलाई मात्रै थाहा छ ठिकै भन्नुभयो भन्ने कुरा किनकि कुनै पनि भूमिकामा आफू नबस्दासम्म यी कुराहरू चाहिँ व्यर्थ लाग्छ
होइन 75% यो ब्रह्माण्डलाई उठाउने हामी चाहिँ एउटा नारी शक्ति हौ जससँग एउटा ब्रह्माण्ड लुकेको छ यसलाई चाहिँ हामी पनि हौँ भन्दै गर्दा हाम्रा नेतृत्व विकास व्यक्तित्व विकास बोल्ने कलाका विकासदेखि लिएर हाम्रा परिचय बनाउनु छ भने यस्ता संस्थाहरू यस्ता क्लबहरूमा आबद्ध हुनुहोस् हामीलाई इन्टरनेसनलकै क्लबमा हामी आबद्ध हुनुपर्छ भन्ने छैन यी संस्थाहरू भन्दा एउटा टोलमा भनौँ न एक प्रकारले आमा समूहले गर्ने कामहरू साँच्चीकै भन्ने हो भने राज्यहरू त्यहाँ पुगेको छैन आमा समूहले यति गहन ठाउँमा आफ्ना भूमिकाहरू दिन सक्नु भएको छ होइन ती आमा समूहहरूमा दिदीबहिनीहरूका विभिन्न हाम्रा छुट्टै खालका एउटा ग्रुप क्रिएसन गरेर पनि हामीले हाम्रा समाज कल्याणका काम समयहरू यसरी पनि युटिलाइज गर्न सक्छौँ होइन यसर्थ हामी सम्पूर्ण आफ्नो पहिचान र परिचय लिनु छ भने हाम्रा आबद्धताहरू हामी युनाइटेड बनौँ होइन हामी कमसेकम युनाइटेड बन्यौँ भने हाम्रा युनिटीहरू र हाम्रा संयुक्त आवाजहरू समाजसम्म पुग्दाखेरि यसले पार्ने प्रभाव चाहिँ अझै राम्रो होला त्यो महिलाका आवाजहरू अझै बलिया बन्दै जालान् हाम्रा थुप्रै कुराहरू छन् हामीले हामीलाई प्रुभ गरेर देखाउनलाई चाहिँ हामीले लिने ज्ञान हामीले सिक्ने सिप हाम्रा योग्यताहरू एकदमै बढाउनु पर्नेछ आफू योग्य भयो भने हामीलाई चाहिँ हामी खोज्दै जानु पर्दैन हामीलाई किन्न मान्छेहरू हामीसँग आउँछन् होइन हामीलाई खोज्न मानिसहरू आउँछन् हामीलाई त्यो समयले खोज्दै आउँछ यसर्थ सकेसम्म आफूमै त्यो क्वालिफिकेसन त्यो योग्यता तयार गरौँ भन्ने आम आह्वान गर्न चाहन्छु मैले चाहिँ ज्ञानदाराजी यसरी कुराकानी गरिरहँदा यहाँले कुरा गरिरहनु भएको छ म त बसेर सुनिरहँ जस्तो लागिरहेको छ तर पनि हामीले अब सबभन्दा ठुलो चाहिँ समय हो होइन बलवान छ समयलाई पनि ख्याल गर्नु पर्यो मलाई त सुनिरहँ जस्तो लागेको छ टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई पनि कति यहाँको कुरा अझै सुनु जस्तो लागिरहेको होला तर के गर्ने विडम्बना छ होइन समयलाई ख्याल गर्नु पर्यो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ यहाँ चाहिँ हाम्रो आमन्त्रणालाई स्वीकार गरेर यहाँ चाहिँ आइदिनुभयो आफ्नो अमूल्य समय आज निकै व्यस्त हुनुहुन्थ्यो अब अरू दिन यहाँको त फुर्सद हुँदैन होइन शनिबार पनि यति व्यस्त हुनुहुन्छ कि यहाँ तर पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो यो अमूल्य समय अनि यो विशेष कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद छाया म अन्त्यमा फेरि पनि जोड्न चाहन्छु हामी अझै पनि महिलाहरू क्यापेसिटी तयार गरौँ हामीसँग भएको त्यो अनन्त शक्तिलाई बाहिर निकालौँ र त्यो अवसर पनि खोजौँ हामी आफै र क्यापेसिटीलाई हामीले चाहिँ एकदमै विकास गरौँ किनभने आफूसँग त्यो खालको अझै पनि योग्यता भइसकेपछि हामीलाई पछि पार्न कसैले पनि सक्ने छैन र यो समयको लागि बहिनी छायालाई पनि धेरै धन्यवाद दिन चाहन्छु यस्तो अवसरहरू समय समयमा मिलिरहोस् भन्ने पनि शुभेच्छा र अपेक्षा गर्न चाहन्छु पक्कै पनि त्यो मिल्नेछ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो महिला व्यक्तित्व रोटरी क्लब अफ तिनाउ बुटवलका अध्यक्ष ज्ञानधरा पन्थ उहाँसँग रहेर उहाँको जीवन भोगाई अनि यही रोटरी क्लब अफ तिनाउ बुटवलको बारेमा केही कुराकानी गऱ्यौँ यो कुराकानी सँगसँगै हामी एकदमै अन्त्यतिर आइपुगेका छौँ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ आगामी श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हौस् त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा